शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। वास्तविक सुखको घाम तपाईको जीवनमा तब झुल्कन्छ जब तपाई अरूको भलो र प्रशंसा गर्न थाल्नुहुन्छ। राशि दैलेख बौद्ध सन्देश कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म निमारिनजी शेर्पा। हरेक आइतबार बिहान ठिक 36 बजे र दिउँसो 31 बजे यो कार्यक्रम प्रसारण हुने यहाँहरूमा सहर्ष जानकारी गराउँदछौँ। नेपाल बौद्ध महासङ्घले संयोजन गरेको यो कार्यक्रममा बौद्ध गतिविधि, बौद्ध प्रवचन, बौद्ध संवाद, बौद्ध तीर्थस्थलहरूको परिचय, बौद्ध शिक्षा आदि सबै विषयलाई समेटि यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रममा लोपेन थुप्तेन येशी गुरुङज्यूको प्रवचन लिएर उपस्थित भएका छौँ। दर्शकबिन, सुख र दुःख तपाईँको आफ्नै कुशल र अकुशल कर्मसँग सम्बन्धित हुने गर्दछन्। कर्म तपाईँको आफ्नै चित्त हो। कर्म तपाईँको आफ्नै चित्तको आशय वा चिन्तन हो। दर्शकबिन, अब लागौँ लोपेन थुप्तेन येशी गुरुङज्यूको प्रवचनतर्फ। भारतवर्षमा गुरु प्रभाहस्ती नाम गरेको बौद्ध आचार्यबाट उहाँले शील ग्रहण गर्नुभएको पावन तिथि हो। प्रभाहस्ती नाम गरेको बौद्ध आचार्य र उहाँबाट उहाँले भिक्षु शील ग्रहण गरेर शाक्य सङ्घे नामकरण गर्नुभएको थियो उहाँलाई। त्यसरी उहाँले शील ग्रहण गरेर उहाँबाट थुप्रै तान्त्रिक उपदेशहरू समेत पनि ग्रहण गर्नुभएको पावन तिथि हो। 2 महिनाको शुक्लपक्ष 10 चाहिँ भने 3 महिनाको शुक्लपक्ष 10 तिथि चाहिँ के हो भने पन्जाबको राजा पिटकधार नाम गरेको, जसलाई लामा भोट भाषामा ग्याल्बो चुग्लक जिन भन्छ, पिटकधार नाम गरेको राजा र उहाँले चन्दनको दाउरामा गुरु पद्मसम्भवलाई जुम्दै जलाउनु भएको थियो र उहाँमा धर्मप्रति श्रद्धा विश्वास थिएन, कर्मफलप्रति विश्वास थिएन, त्यस्तो प्रकारको स्वभावको हुनुहुन्थ्यो। गुरु पद्मसम्भव लाई उहाँले सर्वसाधारण मानिसभित्र पनि मानिसलाई जसरी हुन्छ त्यसरी भ्रम पारेको त्यस्तो रूपमा बुझ्नुभयो अनि उसले गुरु पद्मसम्भवलाई सजाय कडाभन्दा कडाई सजाय दिने आदेश दिएर जिम्दै चन्दनको दाउरोमा सल्काएर जलाइदिनु भएको अवस्था हो। त्यसै चन्दनको दाउरोमा जलाइदिँदाखेरि गुरु पद्मसम्भवको शक्ति र सिद्धिको प्रभावले गर्दाखेरि त्यो चन्दनको दाउराहरू र त्यो आगो पनि पानीमा परिणत भएर तलाउमा एउटा ताल, एकदमै सुन्दर ताल र त्यो दाउरा, चन्दनको दाउरा सबै कमलको फुलमा परिणत गराउनु भएर त्यस्तो प्रकारको अद्भुत अलौकिक शक्ति प्रदर्शन गर्नुभएको पावन तिथि हो। अहिले भारतमा छोपेमा भनेर गुरु पद्मसम्भवले जुन पन्जाबको राजाले चन्दनको दाउरोमा जलाउनु हुने बेलामा उहाँले अद्भुत शक्ति प्रदर्शन गरेर त्यो दाउरालाई कमलको फुल र त्यो आगोलाई पानीमा परिणत गराउनु भएको, त्यस्तो पावन एउटा तीर्थस्थलको रूपमा अहिले बौद्ध मार्गीहरू थुप्रैजना त्यहाँनिर तीर्थयात्रीको रूपमा जाने गर्छ र त्यो विशेष गरेर भोट तिब्बतको 3 महिनाको शुक्ल पक्षको 10 तिथि पर्छ भने 4 महिनाको 10 तिथि चाहिँ उडियानको राजाले गुरु पद्मसम्भव र ड्रागिनी मेन्दरव दुवैजनालाई आगोमा जलाउनु भएको थियो। फेरि पनि त्यसरी दुवैजनालाई आगोमा जलाउनु हुँदाखेरि गुरु पद्मसम्भवले अलौकिक शक्ति र सिद्धिको माध्यमबाट उहाँले सबैलाई त्यो आगोले उहाँलाई जलाउन सकेन र ती राजा प्रजा सबैजनालाई धर्मको मार्गमा उहाँले लगाउनुभयो। त्यस्तो खालको पावन तिथि हो।
चौथौ महिनाको शुक्ल पक्ष दशमी चाहिँ भने पाँचौँ महिनाको शुक्ल पक्षको दशमी तिथि चाहिँ दक्षिण भारतमा तीर्थिकहरूसँग शास्त्रार्थ गर्नुभएको उहाँले र त्यसरी शास्त्रको विषयमा बहस गरेर उहाँले दमन गर्नुभएको र जुन बेला गुरु लोदेन छोक्से भनेर उहाँको नाम चाहिँ जुन उहाँको जीवनको लीला अनुसार ठाउँ अनुसार गुरु पद्मसम्भवको अलग अलग नामहरू पनि हामी पाइन्छौँ। विशेष गरेर गुरु छङ्गे भनेर आठ प्रकारको नामहरू नामकरण गरेको पाइन्छ हामीले। ती आठ प्रकारको नामकरण गर्नु पनि उहाँले उहाँको लीला प्रदर्शन गर्ने बेला र ठाउँ र समय र परिस्थिति अनुसार अलग अलग प्रकारको धर्म देशना गर्ने अलग अलग शक्ति सिद्धिहरू प्रदर्शन गर्नुहुने जुन बेला अनुसारको उहाँको फरक फरक नामहरू आठ प्रकारको नामहरू पाइन्छ। र त्यसरी नै फेरि भोट तिब्बतको छैटौँ महिनाको शुक्ल पक्ष दशमीको तिथिमा चाहिँ गुरु पद्मसम्भव दानगोसको सागर अथवा सिन्दुरको सागरमा कमलको फुलबाट उत्पन्न हुनुभएको पावन तिथि हो, जसलाई गुरु पद्मसम्भवको जन्मतिथि जन्म दशमी पनि भनेर भनिन्छ। अहिले हिमाली बौद्ध मार्गीहरूले यो छैटौँ महिनाको दशमीको तिथिलाई धेरैभन्दा धेरै प्राथमिकता दिने गरिन्छ। यो गुरु पद्मसम्भवको जन्म दशमी हो भनेर यो बेलामा धेरैभन्दा धेरै गुरु पद्मसम्भवको मन्त्र जप साधना गर्ने गुम्बाहरूमा ठुल्ठुलो ठुलो महासाधनाको पूजाहरू आयोजना गर्ने गरिन्छ। त्यो र त्यस्तै गरेर सातौँ महिनाको शुक्ल पक्ष दशमी यो चाहिँ तीर्थिक राजाहरूले फेरि गुरु पद्मसम्भवलाई एउटा तामाको बकासमा हालेर खोलामा फालिदिनु भयो उहाँलाई जुम्दै। त्यसरी खोलामा फ्याँकिदिनु क्रममा उहाँ आकाशमा उडेर अलौकिक शक्ति प्रदर्शन गर्नुभयो र त्यो खोला समेत पनि त्यो खोलाको नदी समेत पनि माथि फर्केर आयो। त्यस्तो अद्भुत अलौकिक शक्ति देखाउनु हुँदाखेरि त्यो राजा तीर्थिकहरू सबै चकित भएर सबै बुद्ध धर्म र सङ्घप्रति आस्था विश्वास राखेर बौद्ध मार्गमा प्रवेश गराउनु भएको पावन तिथि हो भने आठौँ महिनाको शुक्ल पक्ष दशमीको तिथिमा चाहिँ फेरि तीर्थिकहरूले तीर्थिक भनेको बुद्ध धर्म र सङ्घप्रति ईर्ष्या गर्ने बुद्ध धर्म सङ्घप्रति उहाँहरूले विश्वास नगर्ने श्रद्धा नगर्ने त्यस्तो प्रकारको व्यक्तिहरू उहाँहरूले फेरि तीर्थिकहरूले एक समयमा गुरु पद्मसम्भवलाई भोजनमा विष मिश्रित गरेर दिनुभयो। तपनि त्यो विषले उहाँलाई कुनै पनि असर पार्न सकेन र उहाँले ती सबैजनालाई पनि बौद्ध धर्मको गम्भीर मार्गमा उहाँले चाहिँ प्रवेश गराउनु भएको पावन तिथि हो र ती विषलाई पनि अमृतमा परिणत गराउनु भएको तिथि हो। त्यस्तै गरी नौ महिनाको शुक्ल पक्ष दशमीको तिथि चाहिँ नेपाल फर्पिङ स्थित अहिले शेष नारायण गुफा भन्छ, शेष नारायण गुफामा गुरु पद्मसम्भवले वज्रकिलयाको साधना गर्नुभएको तिथि हो। वज्रकिलयाको साधना गर्ने क्रममा उहाँलाई चाहिँ थुप्रै स्थानीय देवी देवताहरूले धेरै बाधा विघ्न गर्नुभयो र जुन बेला उहाँले ती स्थानीय देवी देवताहरू सबैजनालाई आफ्नो तान्त्रिक शक्तिले सबै वशमा ल्याएर उहाँले सबैजनाले धर्ममा लगाउनुभयो र उहाँले वज्रकिलयाको साधना गरेर नेपालको फर्पिङ स्थित शेष नारायण गुफामा उहाँले महामुद्राको विद्याधार प्राप्त गर्नुभएको। महामुद्रा विद्याधार भनेको यो सम्यक सम्बुद्धको ज्ञान नै हो। यसलाई धेरै तरिकाबाट व्याख्या गर्ने पदादिहरू छ। गुह्यतन्त्र परम्परा अनुसार महामुद्राको विद्याधार भनेको सम्यक सम्बोधिको ज्ञान नै हो। वास्तवमा त्यस्तो महामुद्रा विद्याधारको ज्ञान प्राप्त गर्नुभएको स्थान नेपालको शेष नारायण गुफा र जुन समय चाहिँ तिब्बतको नौ महिनाको शुक्ल पक्ष दशमीको तिथिमा पर्दछ, त्यस्तो पावन तिथि हो भने दसौँ महिनाको शुक्ल पक्षको दशमीको तिथिमा चाहिँ उहाँ भोटमा जानुभएको तिथि हो। तिब्बतमा आगमन भएर थुप्रै स्थानीय देवी देवताहरूलाई उहाँले आफ्नो वशमा ल्याउनु भएको पावन तिथि हो
र जुन बेला भोटमा भोटको राजा ठिसौँ देउचन र यो आठौँ शताब्दीको कुरा हो। भोटको राजा ठिसौँ देउचन भनेको आर्य मञ्जुश्रीको निर्माणकायको रूपमा ठिसौँ देउचन राजा हुनु उहाँ जन्मिनुभयो। ठिसौँ देउचन राजाको निमन्त्रणामा उहाँ तिब्बत भोटमा जानुभयो। तिब्बत भोटमा जाने क्रममा नेपालको बाटो हुँदै जानुभयो उहाँ र थुप्रै नेपाल र तिब्बतको सीमामा पनि उहाँले जुन प्राचीन कालदेखि भोग बलि चढाउँदै इष्टदेवको रूपमा मानिआएको एउटा भूमिको रूपमा विभिन्न देवी देवताहरूलाई पशु बलि चढाएर पूजापाठ गर्दै आएको परम्परागत रूपमा चलिआएको त्यस्तो स्थानीय देवी देवताहरूलाई समेत पनि उहाँले वशमा ल्याउनु भएको। उहाँले आफ्नो अलौकिक शक्तिको माध्यमबाट ती सबैलाई वशमा ल्याएर सबैलाई बुद्ध धर्मको मार्गमा लगाइकन सबैजनालाई एउटा धर्मपालको रूपमा जबसम्म बुद्धको शासन रहन्छ तबसम्म यो शासनको सुरक्षा गर्ने यसको संरक्षण गर्ने त्यस्तो संरक्षक सुरक्षाको रूपमा धर्मपालको रूपमा उहाँलाई उहाँहरूलाई त्यसरी बाचा गराउनुभयो। त्यसरी उहाँ गुरु पद्मसम्भ भोटमा जानुभयो। भोटमा जानुभएर भोटमा जानुको मूल उद्देश्य के थियो भन्दाखेरि धेरै लामो कथा छ तर संक्षेपमा भन्नुपर्दाखेरि भोटको राजा ठिसौँ देउचनले समय महाबौद्ध विहार निर्माण गर्न लागेको अवस्था थियो। जुन बेला भोटमा भोटको स्थानीय बासिन्दाहरू बुद्ध धर्मप्रति आस्था थिएन, उहाँहरू आफ्नै प्राचीन धर्म प्राकृतिकवादी र जुन बेला भोटमा देवी देवताको पूजापाठ गर्दा पनि भोग बलि चढाउने प्रथा थियो र जुन बेला गुरु पद्मसम्भवको आगमनले गर्दाखेरि त्यहाँको जनतालाई धेरै प्रभाव पर्यो, बुद्ध धर्मको प्रभाव पर्यो र जुन बेला समय महाबौद्ध विहारको निर्माण कार्य पनि सुसम्पन्न भयो अनि गुरु पद्मसम्भवले थुप्रै चाहिँ तिब्बतको जनताहरूलाई र तिब्बतको जुन स्थानीय देवी देवताहरूलाई पनि उहाँले वशमा ल्याएर बुद्ध धर्मको व्यापक रूपमा प्रचार प्रसार गर्नुभयो र भारतमा रहेको बौद्ध धर्म ग्रन्थहरू संस्कृत पाली लिपिहरूमा भएको गुह्य तन्त्रको ग्रन्थहरू समेत पनि भोट भाषा भोट लिपिमा अनुवाद गर्ने कार्य चाहिँ प्रारम्भ गर्नुभएको थियो। यस्तो प्रकारको थुप्रै इतिहासहरू पाइन्छ र विशेष गरी गुरु पद्मसम्भव तिब्बत भोटमा आगमन हुनुभएको तिथि चाहिँ तिब्बतको दसौँ महिनाको शुक्ल पक्षको दशमीको तिथिमा पर्दछ भने एघारौँ महिनाको शुक्ल पक्ष दशमीको तिथिमा चाहिँ उहाँ चाहिँ चमरद्वीपमा प्रस्थान गर्नुभएको तिथि हो। चमरद्वीप जसलाई ताम्रवन श्री पर्वत पनि साँदोपरि भनेर भनिन्छ, अहिले गुरु पद्मसम्भवले अमर जीवन प्राप्त भएको रूपमा मानिन्छ हिमाली बौद्ध धर्मावलम्बीहरूले। अहिले पनि चमरद्वीपमा उहाँ चाहिँ दानवहरूलाई नियन्त्रणमा राखेर जुन ठाउँमा उहाँ चाहिँ विराजमान हुनुहुन्छ भन्ने कुरा चाहिँ हिमाली बौद्ध धर्मावलम्बीहरू यो कुरामा विश्वास गर्छ, यो धेरै धर्मग्रन्थहरू पनि उल्लेखित भएको छ। त एघारौँ महिना शुक्ल पक्षको दशमी तिथिमा गुरु पद्मसम्भव चमरद्वीपमा जानुभएको पावन तिथि हो भने बाह्रौँ महिनाको शुक्ल पक्षको दशमीमा चाहिँ इन्द्रबुद्धि राजाले दानागो सागरबाट ल्याएर दरबारमा निमन्त्रणा गरेर दरबारमा धुमधामको साथ स्वागत गरेर राजगद्दीमा बसाल्नु भएको तिथि हो। यसरी यो बाह्रवटा महिनामा बाह्रवटा शुक्ल पक्षको दशमी र बाह्रवटा कृष्ण पक्षको दशमीहरू रहेको छ। त हिमाली बौद्ध धर्मावलम्बीहरूले यी प्रत्येक महिना शुक्ल पक्षको दशमी चाहिँ गुरु पद्मसम्भवको जीवनसँग अबद्ध भएको तिथि भएको कारणले गर्दाखेरि गुम्बाहरूमा धुमधामको साथ गणचक्र पूजा गर्ने प्रचलन छ। त्यसरी गणचक्र पूजा गरेर गुरु पद्मसम्भवको मूल मन्त्र जप गर्ने साधना गर्ने त्यस्तो गर्न सक्यो भने अधिक पुण्य प्राप्त हुन्छ भन्ने कुरा गुरु पद्मसम्भव स्वयंले वचनबद्ध गर्नुभएको छ कि गुरु पद्मसम्भवको विधिहरूमा पनि यार्मो सिच्यु दिसुङ्गो सुजन भनेर शुक्ल पक्षको दशमीको तिथिहरूमा म प्रत्यक्ष रूपमा आगमन हुनेछु भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरी उहाँले
जुन जति पनि भक्तजनहरूले जसले श्रद्धा र भक्तिभावको साथमा मेरो नाम जप्छ, मेरो मन्त्र जप गर्छ र जसले धर्मको साधना गर्छ ती व्यक्तिहरूको लागि सदा सर्वत्र म शिरोपर हुनेछु भनेर गुरु पद्मसम्भवले वचनबद्ध गर्नुभएको छ कि उहाँले त्यो वचनलाई पेजुङ कुयल हो भनेर श्रद्धा विश्वास भएको श्रद्धावान व्यक्तिहरूको लागि म कहिले पनि टाढा रहने छैन, म सदा सर्वत्र शिरोपर हुनेछु भनेर वचनबद्ध गर्नुभएको छ। त्यसैले गर्दाखेरि अहिले विशेष गरेर यो कलियुगको समयमा धेरैभन्दा धेरै प्रकारको अशान्तिहरू उत्पन्न भइरहेको कि मानिसहरू अल्पकालीन मृत्यु हुने महामारी रोगहरू दिन प्रतिदिन बढेर जाने त्यस्तै मानिसको बिचमा ईर्ष्या झै झगडा बढेर जाने र ठिक समयमा वर्षा नहुने जलवायु परिवर्तनको कारणले गर्दाखेरि अनिकाल हुने जस्तो थुप्रै प्रकारको आतंक थुप्रै प्रकारको दुःखहरू अशान्तिहरू उत्पन्न भइरहेको अवस्थामा हामीले गुरु पद्मसम्भवको साधना गणचक्र पूजा र गुरु पद्मसम्भवको हामीले पूजापाठ गर्न सकियो भने यो अशान्तिबाट हामी मुक्त हुन सकिन्छ। त्यसैले गर्दाखेरि अहिले यो कलियुगको समयमा गुरु पद्मसम्भवभन्दा हाम्रो लागि करुणा र हाम्रो लागि प्रत्यक्ष रूपमा यो दुःखबाट मुक्त गराउन सक्ने चाहिँ अरू कोही पनि छैन कि भूतकालको बुद्ध वर्तमानको बुद्ध र भविष्यको बुद्धहरू सबैको पनि उहाँ प्रतिनिधि हुनुहुन्छ। त्यस्तै हामीले थुप्रै इष्टदेवहरू थुप्रै देवी देवताहरूको कुरा गर्छौँ तापनि सबै देवी देवताहरू सबै इष्टदेवहरूको संयुक्त एकाग्र रूप हो गुरु पद्मसम्भव। त्यसैले गर्दाखेरि हामीले गुरु रिम्पोछे गुरु पद्मसम्भवको मूल मन्त्र ओम आहुँ वज्र गुरु पद्मसिद्धिउँ यो मन्त्र हामीले जति सक्दो जप गर्न सक्यो भने हामी अशान्तिबाट दूर हुनेछ र हाम्रो जीवनमा हामीले लौकिक र अलौकिक शक्ति सिद्धिहरू प्राप्त हुने कुराहरू थुप्रै धर्मग्रन्थहरूमा उल्लेख छ। त्यसैले गर्दाखेरि ओम आहुँ वज्र गुरु पद्मसिद्धिउँ अहिले गुरु मन्त्र जप गर्ने पूजा धेरै गुम्बाहरूमा आयोजना गर्ने गरिन्छ। 10 करोड वज्र गुरु जप मन्त्रहरू पूजाहरू आयोजना गर्ने गरिन्छ र यो मन्त्र हामीले जप गर्ने क्रममा दिनमा 108 यो मन्त्र जप गर्न सक्यो भने हामीलाई यो जीवनमा कुनै पनि आपत्ति हुने छैन, हामीलाई धन सम्पत्तिले भरिपूर्ण हुनेछ, अकाल मृत्यु हुने छैन, महामारी रोगले छुने छैन भने गुरु मन्त्र जपको प्रतिफल ग्रन्थहरूमा त्यसरी उल्लेख भएको पाइन्छ। तर ओम आहुँ वज्र गुरु पद्मसिद्धिउँ यो मन्त्रको म संक्षिप्तमा यहाँ व्याख्या गर्नुपर्दाखेरि ओम आहुँ भन्ने शब्दले धेरै अर्थ लाग्ने गर्छ त धर्मगुरुहरूको मन्त्रको व्याख्या गर्नेको परम्परा र पदाधिहरू अलग अलग तरिकाबाट व्याख्या गर्ने पाइन्छ र यो समयअनुसार स्थानअनुसार विनयजनहरूको मति क्षमता अनुसार गुरुजनहरूले पनि व्याख्या गर्ने तरिकाहरू विभिन्न प्रकारको उदाहरणहरू प्रस्तुत गरेर धर्महरू व्याख्या गर्ने गरिन्छ र त्यो समय स्थान र विनयजनहरूको मति क्षमता जसको कारणले गर्दाखेरि गुरुजनहरूको प्रवचन गर्ने शैलीहरू चाहिँ फरक फरक भएको मात्र हो तर धर्मको मूल सार त एउटै हो, धर्मको मूल सिद्धान्त एउटै हो, त्यसरी हामीले बुझ्नुपर्छ। त मैले ओम आहुँ वज्र गुरु पद्मसिद्धि हुँ यो मन्त्रको छोटकारी व्याख्या गर्नुपर्दाखेरि ओम आहुँ भन्ने शब्दले ओम भनेको बुद्ध सम्पूर्ण बुद्धहरूको कायाको प्रतीक हो, आ भनेको वाका वचनको प्रतीक हो, हुङ भनेको चित्तको प्रतीक हो भने ओम आहुँ भन्ने शब्दले फेरि सम्भोग धर्मकाय बुद्ध सम्भोगकाय बुद्ध र निर्माणकाय बुद्धलाई समेत पनि जनाउने अवस्था छ र त्यसरी वज्र भन्ने शब्द चाहिँ यो संस्कृत शब्द हो, यसलाई वज्र वज्र दुईवटै शैलीमा उच्चारण गरिन्छ र यो संस्कृत मन्त्र उच्चारण गर्ने संस्कृतकै लवजमा उच्चारण गर्ने र भोटको लवजमा उच्चारण गर्ने दुईवटा परम्पराहरू रहेको छ र जुन लवजमा उच्चारण गरे पनि हामीले जसको जुन विषय जसको अर्थलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। वज्र शब्दको अर्थ हुन्छ नित्य
वज्र भनेको जुन वस्तु नित्य न हराउने न भाँच्ने न टुट्ने त्यस्तो अर्थमा लाग्छ वज्र भनेको वज्र र गुरु भनेको हामीलाई ज्ञान र गुणको मार्गदर्शन गर्ने व्यक्तिलाई गुरु भनेर भनिन्छ सही सत्मार्ग दर्शाउने व्यक्तिलाई गुरु भन्छ गलत मार्ग दर्शाउने व्यक्तिलाई गुरु भन्न मिल्दैन गुरुको अर्थ त्यो हो त गुरु पद्मसम्भवले हामीलाई सही सत्मार्ग दर्शाउनु भएको छ कि हामी एकै जीवनमा हामीले धर्मको विषयमा उल्लेख भएको अनुसार हामीले त्यसको अभ्यास गर्न सक्यौँ भने एकै जीवनमा हामीले निर्माण प्राप्त गर्न सक्ने जुन प्रकारको धर्म उहाँले निर्देशन दिनुभएको छ उहाँले देशना गर्नुभएको छ र त्यस्तो प्रकारको गुरु र उहाँ चाहिँ अमर जीवन प्राप्त भएको अमर आयु प्राप्त भएको कारणले गर्दाखेरि वज्र गुरु भनेर चाहिँ पनि चिनिन्छ उहाँलाई वज्र गुरु पद्म भन्ने शब्दको अर्थ कमलको फुललाई बुझाउँछ कमलको फुलबाट उहाँ उत्पन्न भएको हो सर्वसाधारण मानिस जस्तो गर्भबाट उहाँको जन्म भएको होइन कमलको फुलको स्वभाव धेरै अर्थमा लाग्छ जस्तै कमलको फुल हिलोमा फुले तापनि त्यसमा हिलोको मैला दुर्गन्ध लागेको हुँदैन त्यसरी नै गुरु पद्मसम्भव जस्तो व्यक्ति संसारमा जन्म भए पनि संसारिक कुकर्म र क्लेशको दोषले उहाँलाई कहिले पनि दोषित हुँदैन भन्ने अर्थमा लाग्छ हुङ भन्ने शब्दले हामीले चाहिँ वज्र सिद्धि भने सिद्धि भनेको आशीर्वाद हो सिद्धि भनेको धेरै अर्थ लाग्छ सिद्धिमा लौकिक सिद्धि अलौकिक शक्तिहरू हुन्छ त लौकिक अलौकिक सिद्धि दुवै थरीको सिद्धि आशीर्वाद मलाई दिनुहोस् मलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ हामीले प्रार्थना गरेको अर्थमा लाग्छ साधारण शब्दको अर्थमा भनियो भने ओम आ हुँ वज्र गुरु पद्म सिद्धि हुँ र यो मन्त्र जप गर्नाले पञ्च ज्ञान पनि हामीमा परिपूर्ण हुन्छ यो मन्त्र जप गर्नाले पञ्च बुद्धहरूको पूजा पनि परिपूर्ण हुन्छ भने यो मन्त्रको प्रतिफलहरूमा त्यसरी उल्लेख भएको पाइन्छ आज यो छोटो समयमा मैले गुरु पद्मसम्भवको विस्तृत रूपमा मैले जीवनी यहाँ प्रस्तुत गर्न सकेन शुक्ल पक्षको दशमीको विषयमा गुरु पद्मसम्भवको जीवनसँग अबद्ध यी कुराहरू छ भने कृष्ण पक्षको दशमीको तिथि चाहिँ ड्रागिनीहरूको तिथि हो ड्रागिनीहरू भनेको युल निसुचाचिक भनेर हिमाली लामा भोट भाषामा 21 देवीहरूको देवी थान हुन्छ भनेको छ ती देवीहरूको चाहिँ संयुक्त तिथिको रूपमा मानिन्छ कृष्ण पक्षको दशमी कि गुरु पद्मसम्भवको मूल शिष्यको रूपमा मेन्दारावा यसे छोगेल लगायत थुप्रै ज्ञान डागिनीहरू थियो र गुरु पद्मसम्भवले पनि गुह्य डागिनीहरूबाट अभिषेक ग्रहण गर्नुभएको उहाँको जीवनीहरूमा हामी पाइन्छौँ ती देवीहरू डागिनीहरूको तिथि हो जसले गर्दाखेरि हामी कृष्ण पक्षको दशमीको तिथिमा डागिनीहरूको पूजापाठहरू गणचक्रहरू गर्ने परम्परा छ यो कृष्ण पक्ष दशमीको विषयमा चाहिँ यो डागिनीहरूको तिथि हो भनेर म संक्षिप्तमा जानकारी गराउन चाहन्छु र शुक्ल पक्षको दशमीको तिथि चाहिँ गुरु पद्मसम्भवको जीवनसँग अबद्ध र गुरु पद्मसम्भवले नीतिको रूपमा राख्नुभएको धर्मग्रन्थहरू पछिल्लो समयमा भोटमा शक्ति सिद्धि प्राप्त भएको गुरुजनहरूले नीतिको रूपमा जुन स्थान भाद्र समय र गुरु पद्मसम्भवको प्राणिधान र भविष्यवाणी अनुसार स्थानहरूबाट जुन स्थानहरूबाट प्रकाशन गर्नुभएको निकाल्नुभएको अधिकांश शुक्ल पक्षको दशमीको तिथिहरूमा निकाल्नु भएको कुराहरू हामी इतिहासहरूमा पनि अध्ययन गर्न पाइन्छौँ त्यसैले गर्दाखेरि समग्रमा गुरु पद्मसम्भवलाई हिमाली बौद्ध धर्मावलम्बीहरूले द्विसुम साङ्गे गुरु रुम्बोछे भनेर तीन कालको बुद्धहरूको पनि प्रतिनिधिको रूपमा तीन कालको बुद्धहरूको साक्षात र प्रत्यक्ष रूपमा उहाँलाई मानिन्छ र हामीले गुरु पद्मसम्भवको पूजापाठ जप साधना गरेमा तीन कालकै बुद्धहरूको पूजापाठहरू सुसम्पन्न हुने कुराहरूमा हिमाली बौद्ध धर्मावलम्बीहरूले विश्वास गरिन्छ त्यसरी समग्रमा यहाँले बुझ्नुपर्ने यो दशमीको तिथि गुरु पद्मसम्भवको तिथि हो गुरु पद्मसम्भव भनेको
हामी जस्तो जनसाधारण साधारण व्यक्ति नभइकन अलौकिक शक्ति सिद्धि प्राप्त गरेको र विशेष गरेर भोटमा बौद्ध धर्म प्रचार प्रसार गर्नुमा उहाँको चाहिँ ठुलो देन र योगदान रहेको छ र उहाँकै कारणले गर्दाखेरि आज हामीले भगवान शाक्यमुनि गौतम बुद्धले प्रतिपादन गर्नुभएको ती अमृतवाणी धर्महरूको हामीले पनि धेरै थोरै अध्ययन गर्ने अभ्यास गर्ने र त्यसको आफ्नो दैनिक जीवनमा त्यसको चाहिँ आफूले अनुसरण गर्ने यो सौभाग्य प्राप्त गर्नु पनि गुरु पद्मसम्भवकै कृपा हो भनेर हामीले बुझ्नुपर्छ। र करिब निर्धारित समय सकिएको हुँदाखेरि आजको मेरो यो विषयवस्तु यहीँ विश्राम गर्न चाहन्छु। भावतु सब मङ्गलम, समस्त जगत प्राणीको कल्याण होस्। जय बुद्ध। भर्खरै मात्रै हामीले लोपेन थुप्देन येशी गुरुङज्यूको प्रवचन प्रस्तुत गयो। उहाँ बौद्ध प्रवचनमा उत्तिकै पोख्त हुनुहुन्छ। आगामी कार्यक्रममा पनि यस्तै बौद्ध विद्वानहरूको प्रवचन तथा बौद्ध विषयहरू यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। यस बौद्ध सन्देश कार्यक्रमप्रति तपाईँको आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया पनि निम्न ठेगानामा पठाउन सक्नुहुनेछ। आजका लागि म निमारिजी शेर्पा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। तपाईँको हरेक पल शुभ मङ्गल रहोस्। थुजेसे धन्यवाद। बुद्धवाणी गुंजियो विश्व नै ढक मक बारी शांति फूल फुली रहो। धर्म को ध्वनि फैलियो बुद्धवाणी गुंजियो।